यो खालको निर्वाचन प्रणाली रहिराख्ने संसदीय व्यवस्था रहिराख्ने हो भने हामीसँग एउटा कुरा चाहिँ राम्रो हुन्छ कि मुलुकमा प्रधानमन्त्री चाहिँ धेरै हुन्छ धेरै प्रधानमन्त्री भनेको फोटो झन्ड्याउने भने ठाउँ हुँदैन सिंहदरबारमा अब 5-7 वर्षपछि झन् राष्ट्रपति शासनमा के हुन्छ भने त्यो राष्ट्रपति बन्नलाई जुन उसको दल हुन्छ त्यो दललाई मात्रै खुवाउने त्यो दलले मात्रै खाने र उनीहरूले हाम्रो यो अब लुट्ने पालो हाम्रो मात्रै हो अरू कसैको होइन भन्नुभन्दा प्रधानमन्त्रीको चाहिँ फोटो झुन्ड्याउने ठाउँ नभए के भयो त सानो बनाउला नि प्रधानमन्त्रीको फोटो झुन्ड्याउने प्रस्ताव बन्द गरिदिउँला होइन कसैले बहुमत ल्याउँदैन कसैले बहुमत ल्याउँदैन 1-2-3 लिस्ट गर्दाखेरि पहिलो दोस्रो तेस्रो को हुनु सक्छ तपाईँको विचार क्लोज हुन्छन् कङ्ग्रेस र एमाले कङ्ग्रेस र ए माओवादी कङ्ग्रेस एक नम्बर हुन्छ तर थोरै भोटले मात्र हुनसक्छ त्यसपछि ए माओवादी हुन्छ अलिकति पछाडि एमाले हुन्छ मेरो विचार म चाहिँ माओवादी पहिलो हुन्छ कङ्ग्रेस दोस्रो हुन्छ एमाले तेस्रो हुन्छ भन्न चाहन्छु आदरणीय दर्शकवृन्द नमस्ते साप्ताहिक रूपमा News 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द संविधान सभाको दोस्रो निर्वाचनका लागि अब 3 साता मात्र बाँकी छ आगामी संविधान सभा निर्वाचनमा होमिएका दलहरूले शासकीय स्वरूप र संहिताका विषयमा पहिलो संविधान सभाको जस्तै आआफ्नै पुरानै अवधारणासहित आम मतदाता समक्ष आइरहेका छन् विगतको संविधान सभामा दलहरूबीच मुख्यत राज्य पुनर्संरचना शासकीय स्वरूप निर्वाचन प्रणाली न्यायपालिका र नागरिकता जस्ता विषयमा देखिएको विवाद पेचिलो बनेपछि संविधान निर्माण नहुँदै विघटन हुन पुगेको थियो अहिले पनि करिब करिब पुरानै अडानलाई यथावत राखेर चुनावमा होमिएका छन् दलहरू चुनावमा कसैको पनि घोषणापत्रले महत्त्वपूर्ण अर्थ राख्छ विगतको संविधान सभामा प्रतिनिधित्व गर्ने र नयाँ सबैजसो दलहरूले राजनीतिक घोषणापत्र लिएर जनतासँग मत मागिरहेका छन् ती घोषणापत्रमा कैयन आश्वासनहरू बाँडिएका छन् पार्टीहरूका ती घोषणा कति यथार्थ र कति हावादारी छन् भन्ने विषयमा छलफल गर्न आज हामीले नेपालका दुई राष्ट्रिय दैनिकका सम्पादकहरूलाई लिएर आएका छौँ आउनुहोस् स्वागत गरौँ आजका अतिथिद्वय नागरिक दैनिकका सम्पादक प्रतीक प्रधान र नयाँ पत्रिका दैनिकका सम्पादक कृष्ण ज्वाला देवकोटा प्रतीकजी कार्यक्रममा स्वागत छ धन्यवाद कृष्णजी धन्यवाद चुनावको बेला छ आजको बहस अलिक पृथक प्रश्न तपाईँहरूबाटै जानौँ तपाईँहरू सम्पादक हुनुहुन्छ तपाईँहरू सम्पादन गर्ने पत्रिकाले कुनै दल विशेष अथवा कसैलाई सहयोग गर्नुहुन्छ त्यस्तो कुनै विचारलाई सहयोग गर्छु म दल विशेषलाई सहयोग गर्दिनँ मेरो क्लियर कट छ र अहिले निर्वाचनको बेलामा जुन जुन दलहरू निर्वाचनमा जान्छन् ती सबै सम्पूर्ण दलहरू निर्वाचनलाई मान्ने दलहरू चाहिँ मेरो विचार र मेरो विचारका नजिक छन् निर्वाचन हुनुपर्छ आवधिक निर्वाचन हुनुपर्छ जनताको प्रतिनिधित्व छानिनुपर्छ जनताको प्रतिनिधिहरूले शासन गर्ने कुरा हो देशमा अरूले शासन गर्ने होइन भन्ने कुराहरूमा जुन जुन दलले निर्वाचनलाई सपोर्ट गरेर निर्वाचनलाई मानेर गएका छन् उनीहरू त्यस कारणले मैले मेरो रिपोर्टरहरूलाई पनि सबैलाई के भनेको छु भने कुनै पनि दलप्रति बढी र कम व्यवहार नगर्नु बराबर गर्नु आखिर जनताले भोट दिने हो हामीले सपोर्ट गरेर अथवा हामीले विरोध गरेर जनताले भोट दिने अथवा नदिने भन्ने कुरामा धेरै फरक पर्दैन तर जनताले पत्रिकालाई चाहिँ वाच गरेर आउँछ तपाईँको पत्रिकाले कुनै लेख समाचार सम्पादकीय कुनै निश्चित दललाई भनेर अलिक बढी फेभर दलमै भन्ने गरी त मिडिया त्यसरी सर्वाइभ पनि गर्न सक्दैन जस्तो लाग्छ तर त्यो मोटो हिसाबले दाइले भन्नुभयो जस्तै विचार अब त्यो विचारको फ्रेम कहिले अलिक बढी फराकिलो होला कहिले अलि बढी साँगुरो होला किनभने घटनाहरू हुन्छन् र त्यसको एउटा सम्पादकीय दृष्टिकोण हुन्छ विशेष गरी एडिटोरियलमा चाहिँ समाचारमा चाहिँ त्यसरी अब अमुक पार्टी नै भन्ने गरी भन्दा पनि विचारका हकमा चाहिँ त्यो हिसाबको लोयालिटी हुनसक्छ जस्तो अहिलेका हिसाबले निर्वाचनको विचार पर्टिकुलरली बाहिर चाहिँ निर्वाचनका बेलामा मफसलदेखि केन्द्रसम्म चाहिँ कुनै निश्चित दलहरूले हामीलाई अलिकति सहयोग गर्नुहोस् भनेर
लगानी समेत गर्छन् अथवा कुनै रूपमा आफ्नो कन्ट्रोलमा राख्छन् भन्ने एउटा धारणा छ, यो सत्य हो? त्यो त चुनावी बेलामा मात्रै होइन, त्यो त सधैँ त्यो ट्रेन्ड हुन्छ होला। जस्तो अब अहिले मिडियामा, अब केही मिडियामा जसरी पोलिटिकल्ली मान्छेहरू प्रवेश गर्ने अथवा त्यसको विशेष गरी व्यवस्थापनका मान्छेहरूमा त्यो ट्रेन्ड पनि देखियो। त्यसले गर्दा अब मिडियालाई प्रभाव पार्ने कोसिस पोलिटिकल पार्टीहरूको सधैँ हुने कोसिसै हो, किनभने राजनीतिको एउटा प्रभाव विस्तारका लागि मिडियाको महत्त्व पोलिटिकल पार्टीहरूले स्वाभाविक रूपमा बुझेकै हुन्छन्। त्यसैले उनीहरूले इन्फ्लुएन्स गर्ने कुरा, उनीहरूले इन्फ्लुएन्स गर्न खोज्ने कुरा चाहिँ अब उनीहरूको धर्मअनुसार स्वाभाविकै हो। अब त्यो कहाँसम्म कतिसम्म जान्ने भन्ने कुरा मिडियामा निर्भर हुने। तर दर्शकले अथवा पाठकले पनि केही संस्थाहरूलाई, टिभीहरूलाई अथवा प्रकाशन संस्थाहरूलाई यो अलिक बढी काङ्ग्रेससँग नजिक छ अथवा यो अलिक बढी माओवादीका समाचारहरू दिन्छ भन्ने त्यस्ता आम टिप्पणीहरू त पाइन्छ बारम्बार, यसमा कुनै सत्यता छैन र? बिल्कुल सत्यता छ। हामीले मिडियाको कुरा गर्दाखेरि, पत्रकारिताको कुरा गर्दाखेरि सबै पत्रिका एक थरीको हो भनेर सोच्नु नै हुँदैन, होइन? धेरै थरीका पत्रिकाहरू छन्, होइन? कति राजनीतिक पत्रिकाहरू छन्, कति राजनीतिक पार्टीका मुखपत्र नै छन्, र कति आफूलाई प्रोफेसनल एउटा जे नि व्यावसायिक पत्रकारिता गर्छु भनेर अगाडि बढेका छन्। अब व्यावसायिक पत्रकारिता र राजनीतिक पत्रकारिताको बिचको डिफाइन एकै हो भनेर भन्न सकिँदैन, र कतिपयले राजनीतिक पत्रकारिता गर्दा गर्दै पनि व्यावसायिकताको लाइनतिर अगाडि बढेर गएको देखिन्छ। त्यस्तो पत्रिकाहरू सकभर कमभन्दा कम राजनीतिक पार्टीको प्रति आफ्नो जुन ट्यागिङ कम देखाउन खोज्लान्, आफ्नो जुन उनीहरूको जुन राजनीतिक पार्टीप्रतिको आश्रयता होइन। होइन भने चाहिँ मलाई के लाग्छ भने पोलिटिकल पार्टिजहरूले चलाएको पहिला चाहिँ एउटा मिसन पत्रकारिताले चलेको देश हो। 46 सालसम्मका पत्रकारहरू भनेको सम्पूर्ण जस्तो पत्रकारहरू चाहिँ राजनीतिक कर्मी हुन् होइन। उनीहरूकै चाहिँ अपफ्रुट्सहरू, उनीहरूकै चाहिँ अपफ्रुट्सबाट आएका चाहिँ पत्रकारहरू पोलिटिकल पार्टीसँग नजिक छैनन् भन्न सकिन्न, नजिक छन्। तर कुनै पोलिटिकल पार्टीबाट अहिलेको प्रश्न जस्तो कसैले सहयोग गरेको छ कि छैनन्, कसैले आर्थिक रूपमा सहयोग गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ के भने, पोलिटिकल पार्टिजहरू सकभर आर्थिक रूपले सहयोग गर्न नपरिकन, केही कुनै पनि रूपमा सहयोग नगरिकन त्यो कुनै पत्रिकाले, कुनै टिभीले, कुनै रेडियोले उसको विषयमा लेखिदिन्छ, लेखिदियोस् भन्ने चाहन्छन्, आफ्नो पैसा बचाउन चाहन्छन्, र त्यो भइरहेछ जस्तो लाग्छ। कृष्णजी, अब पोलिटिक्समा आउँ हामी। करिब करिब सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा आगामी 1 वर्षमा हामी संविधान बनाउँछौँ भनेर लेखे। त्यसमा पनि ए नेकपा माओवादीले त करिब करिब विश्व प्रतिज्ञा गरे जस्तै 1 वर्षमा हामी बनाएरै छाड्छौँ भनेको छ। त्यस्तो सम्भावना देख्नुहुन्छ तपाईँ? जनादेशको प्रकृति के हुन्छ त्यसले पनि निर्धारण गर्छ। जनादेश मलाई लाग्छ पहिलेभन्दा विकेन्द्रित, मतलब बहुध्रुवीय हुन्छ जस्तो लाग्छ। अहिले अब संविधान सभामा केही नयाँ खेलाडीहरू थपिन्छ। हिजोको संविधान सभा तुलनात्मक रूपमा सजिलो थियो, किनभने त्यो सम्पूर्ण रूपमा जनआन्दोलनका सहयात्रीहरूको मात्रै प्रतिनिधित्व थियो। जस्तो गणतन्त्रको निर्णय त जम्मा 4 मतले मात्रै त्यसमा विमति दर्ज गरेको थियो। अहिले चाहिँ पहिलो अब त्यो जनआन्दोलनका सहयात्रीहरूको बिचको तिक्तता पहिलाभन्दा बढी बढ्या छ, अविश्वास बढ्या छ। अनि त्यो जुन परिवर्तनको जज्बा वा त्यो आवेग वा त्यो स्वामित्व ग्राउन्डको ट्रेन्ड हो, त्यो पनि बिस्तारै खुकुलो हुँदै गएर सबै पार्टीहरू जनतालाई सिधै निर्देशित गर्न सक्ने गरी हिजो जति बलिया छैन, किनभने त्यो आन्दोलनको त्यो राप वा ताप बाँकी छैन। अहिले त्यसैले के छ भने, अब क्रियाको राजनीति सँगसँगै प्रतिक्रियाको राजनीति पनि अहिले त्यति नै बलियो भने म देख्छु। त्यसैले अब पहिलो जनादेशको प्रकृतिले नै निर्णय गर्ला, किनभने अब मत कसरी आउँछ संविधान सभामा, कसको उपस्थिति कुन अङ्गको हुन्छ, त्यसलाई अलिकति व्याख्या गर्नुहुन्छ कुनै एउटा अनुमान गर्दै? त्यो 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 भन्न खोज्नु भएको के, कुनै एउटा सङ्गठन अथवा एउटा पार्टीले अलि धेरै बहुमत ल्यायो अथवा उसले कम ल्यायो, के फरक पर्छ? यस्तो छ कि एउटै मात्रै पार्टीले हामी कहाँ संविधान बनाउन सक्ने गरी जनादेश ल्याउन सक्ने अवस्था नै छैन। त्यो हाम्रो निर्वाचन प्रणालीका कारणले पनि त्यस्तो देखिन्छ। फेरि हामीकोमा अब त्यो अहिले जस्तो एउटा डिभाइडेड सोसाइटीमा कुनै पार्टीले 2/3 मत लिएर आउने कुरा प्रत्यक्षमै पनि त्यो लगभग असम्भव कुरा हो। अब यो बन्ने संविधान भनेको सहमतिकै संविधान हो, एउटा समझदारीको सम्झौताको संविधान, म त्यसलाई सहमति भन्दा पनि उसँग अलिक बढी पावर हुन्छ, त्यसले समन्वयको भूमिका के खेल्छ अथवा कति बार्गेन गर्न सक्छ, यस्तै कुराहरू हुन्। यहाँ त अब हाम्रो राजनीति कस्तो छ भने, त्यो पहिलो पार्टी चाहिँ बढी बलियो माने हुने हो कि दोस्रो पार्टी अथवा तेस्रो पार्टी बढी बलियो हुने हो भन्ने कुरामै कन्फ्युजन छ।
किनभने राजनीतिक पार्टीहरूले बनाउन सक्ने शक्तिलाई भन्दा बिगार्न सक्ने शक्तिलाई बढी प्रयोग गरे अघिल्लो संविधान सभामा. त्यसैले अब बिगार्न सक्ने फ्याक्टर एक तिहाई पुग्ने बित्तिकै धेरै कुरा भइहाल्छन्. जस्तो अघि तपाईँले अलिक डिटेलमा भने जस्तो एउटा चाहिँ के छ भने जस्तो धर्मनिरपेक्षता अघिल्लोचोटि सर्वमान्य देखिन्थ्यो. संहिता त्यसका मोडालिटीका कुरामा विमति हुँदाहुँदै पनि त्यसमा राजनीतिक पार्टीहरूका बिचमा विमति थिएन. हिजो जुन सल्टिसकेका विषयहरू थिए जसलाई अन्तरिम संविधानले सूत्रबद्ध गरेको थियो एकचोटि र कहीँ कहीँ कतिपय प्रसङ्गमा राज संस्था समेत अबको संविधान सभाको पहिलो बैठकमा अघिल्लो जस्तो आम सहमतिमा कुनै निर्णय हुँदै छैन. अघिल्लो अबको संविधान सभाको पहिलो बैठकमा कतिपय अवस्थामा अन्तरिम संविधान आफै संविधान सभाको अदालतमा खडा हुन सक्ने अवस्था छ. त्यसैले जटिलताहरू कम भएका होइनन्, बढेका हुन्. र जसरी पार्टीहरूले आफ्ना आफ्ना घोषणापत्रमा आफ्ना आफ्ना पोजिसनहरूलाई भोलि हट्नै नमिल्ने गरी अहिले इस्टाब्लिस गरेर गएका छन् त्यसले संविधान निर्माणको प्रक्रियालाई अझ बढी जटिल बनाउँछ. प्रतीकजी, कोही बाँकी रहेनन् नि होइन अक्सर राजनीतिक दलहरूले यो भने कि हामी एक वर्षमा संविधान दिन्छौँ, दिन्छन्? तपाईँले भन्नुभयो त्यो सुरुको प्रश्न छ नि, ए माओवादीले जसरी पनि उसले चाहिँ भीष्म प्रतिज्ञा गरे जसरी पनि गर्छु भनेर भनेको छ भन्ने जुन छ नि, ए माओवादीले चाह्यो भने बन्छ किनभने कम्प्रोमाइज उसले गर्नुपर्छ. डेमोक्रेटिक लाइनमा अहिले जो पहिलो चाहिँ नि संविधान सभाबाट बन्न नसकेका बेसिक मेज कुराहरू चाहिँ के हो भने शासकीय पद्धतिको कुरा भएको छ होइन, अनि संहिता कस्तो हुन्छ भन्ने कुरा भएको छ. पछि गएर इस्यु बिस्तारै चाहिँ नि कानुन यो चाहिँ नि जुडिसियरी होइन कस्तो हुन्छ भन्ने कुराहरू भएको छ. ती कुराहरूमा ए माओवादीले आफ्नो अडान छोड्ने हो भने करिब करिब त संविधान बन्ने धेरै नजिकमा पुगिसकेको छ. तर ए माओवादी त्यो अडान छोड्ने पक्षमा म देख्दिनँ. र ए माओवादीले त्यसरी अडान नछोड्ने हो भने हामी जहाँ पहिला थियौँ त्यहीँ अड्केका छौँ र भोलि एक वर्ष होइन पाँचै वर्षभरि पनि फेरि पनि संविधान बन्छ भनेर म त्यति विश्वास गर्न सक्दिनँ. के आधारमा यो बाचा गरे त सबैले एउटै खालको स्वर गरे नि होइन? यहाँ के गरिरहेको छ भने जनतालाई कसरी झुकाइएको छ भने संविधान भनेको एउटा वस्तु हो, त्यो वस्तु प्राप्त गर्नु हो भनेछ. संविधान भनेको एउटा विचार हो भनेर भनिएको छैन. विचार भए फरक फरक विचार हुनु पऱ्यो नि. जहाँ हरेको विचारले स्थान पाउँछ भन्ने पनि मलाई लाग्दैन. अथवा उसको प्रतिनिधित्वसम्म हुनु पऱ्यो. तर मैले भने के भने संविधान भनेको त्यस्तो वस्तु हो जुनमा चाहिँ जुनमा देश कसरी चलाउने, सरकारी पद्धति कसरी हुने, संहिता कसरी हुने, त्यो सबै कुरा मिल्नुपर्छ है भनेर जनतालाई भनिएको भइदिए. जनताले के भन्थ्यो भने यस्तो किसिमको दललाई हामीले भोट गऱ्यौँ भने, यस्तो किसिमको दललाई मतदान गऱ्यौँ भने अनि हाम्रो संविधान बन्छ भनेर. तर सबैले कसरी प्रस्तुत गरिएको छौँ भने संविधान बन्नु पऱ्यो मात्रै भनेको छौँ. मानव संविधान भनेको एक ठुलो कागज हो अनि त्यो कागज चाहिँ हुनु पऱ्यो. तर त्यसमा के लेखिन्छ र भोलि त्यो कुरा कसरी चाहिँ त्यसले जनतालाई प्रभाव पार्छ भन्ने कुरा भनिएको छैन. त्यस कारण संविधान त्यति सजिलोसँग बन्दैन. अहिले जसरी हामी ध्रुवीकरणको कुरा गरिरहेको छौँ, जसरी एकदमै उत्तर र दक्षिण ध्रुवका पार्टीहरू छन् उनीहरू मिलेर सम्झौतामा संविधान बन्छ भन्ने जुन भनिराखेको छ, तर मलाई के लाग्छ भने डेमोक्रेटिक नर्म्सहरूमा कम्प्रोमाइज गरेर सम्झौता गर्नु हुँदैन. त्यसले गर्दाखेरि जनताले फेरि दुःख पाउँछन्, फेरि लामो सङ्घर्षको कथा, फेरि कन्टिन्युटी हुन्छ सङ्घर्षको होइन. भोलि फेरि त्यो अधिकार जनताका अधिकारहरू प्राप्त गर्नका लागि लामो सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ. त्यो हिसाबले गर्दाखेरि संविधान डेमोक्रेटिक नबनिकन अरू संविधान बन्न दिनु हुँदैन. त्यसरी संविधान बन्नुभन्दा संविधान नबन्नु बेस र बिस्तारै सबैलाई डेमोक्रेटिक लाइनमा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई. कृष्णजी, के आधारमा यिनीहरूले त्यसरी बाचा गरे? तपाईँ त्यसो भए तपाईँले अघि जुन भन्नुभयो नि कम्प्लेक्सिटी अरू बढेको छ अघिल्लो वर्षभन्दा, बरु अघिल्लो पटक अलिक बढी सहमतिका कुराहरू थियो होला अथवा एउटा बटम लाइन जनआन्दोलनको ताजा म्यान्डेट थियो होला, जनताका एस्पिरेसन्सहरू पनि त्यही लेभलमा थिए होला. अब त्यो सबै लुगाको रङ खुइले जस्तै फेड भएर आइरहेको परिस्थिति अनि झन् गाजेलिरहेको स्थिति छ नि. सबैको आफ्नो आफ्नो एजेन्डा छन्, यसो हेर्नु भने सबै चारतिर फर्केका छन् मुद्दाहरू. हिँड्दाखेरि यति इन्ट्रेस्टिङ लाग्छ कि तिमीले यो मुद्दा समायो त्यस कारण म यो फरक अर्कोतिरको मुद्दा समाउँछु जस्तो लाग्छ यसो हेऱ्यो भने, पर्टिकुलरली तपाईँको शासकीय स्वरूपमा. अलिक स्पष्ट भइदिनुहोस् त्यसो भए, यो एक वर्षमा दिन सक्दैनन् अथवा दुई चार वर्ष लगाउँछन्, यो अलिकति गलत हाइपोथेटिकल बाचा हो, कस्तो बाचा हो यो? भारतको संविधान सभाले राज्यहरूको गठन गर्ने कुरामा जस्तो भारतका त्यतिखेरका राज्यहरूको तुलनामा हाम्रा अब बन्ने प्रान्तहरू तुलनात्मक रूपमा बढी शक्तिशाली हुँदैछन्,
जस्तो त्यो फ्रेम चाहिँ जस्तो प्रान्तको अथवा संघीयताको जुन हिसाबको आवेग देखिन्छ त्यसले अझ बढी शक्तिशाली बनाउँछ तर भारतमै पनि प्रान्तहरूको विभाजनको कुरा मुम्बईदेखि आन्ध्रसम्म यति धेरै जटिल भयो अब त्यो हिंसाहरू भए मान्छेहरू मरे अब त्यहाँ गान्धीसँगै हिँडेको एकजना मान्छे आमरण अनसन गरे मरे त्यसले उत्तेजना ल्यायो हामी कहाँ पनि जस्तो जेठ 14 गतेसम्म आइपुग्दाखेरि अघिल्लो मतलब संविधान सभा भङ्ग हुने दिनसम्ममा आइपुग्दाखेरि उत्तेजनाहरू चाहिँ धेरै बलियो भइसकेका थिए अब त्यो विवेकले गाइड गर्छ सोसाइटीलाई कि आवेगले गाइड गर्छ भन्ने कुरा मेजर हो जस्तो आवेगले गाइड गर्ने पोइन्टमा गयो भने संविधान बन्दैन जस्तो अघि प्रत्येक दाईले भन्नुभयो कि एउटा डेमोक्रेटिक फ्रेमभन्दा बाहिर त्यसको व्याख्या दाईले गर्नुहोला त्यो एउटा हाम्रो सोसाइटीको अत्यन्त बलियो मत हो कि या त्यसरी संविधान बनोस् या नबने नबनोस् त्यही मत ठ्याक्कै अर्को पनि छ या त्यसरी संविधान बनोस् नबने नबनोस् तर दलहरू सबैले एक वर्षको विश्व प्रतिज्ञा किन गर्नु परेको थियो भने यो एक वर्ष तिनको लागि अन्तिम मौका हो त्यस पछाडि वास्तवमा दलहरूले सबै हिसाबले असान्दर्भिक प्रमाणित भइसक्छ सोसाइटी त्यसपछि दो बाटोमा रहेर बस्दैन पाँच छ वर्षसम्म त्यही बेला पनि हामीले जति बेला संविधान सभाको समयावधि थपिरहेको थियौँ त्यसलाई पनि हामीले विभिन्न तरिकाले भन्यौँ नि यो अन्तिम मौका हो समय गुज्रिसकेका छ यो अन्तिम पटक थपिया हो पनि भन्ने हो नि यस्तो हामीकोमा एक्टिभिजममा भएकै मान्छेहरू पनि मूलत त्यो एक्टिभिस्ट होइनन् उपदेशक हुन् हाम्रो सोसाइटीमा कसैले पनि हस्तक्षेप गर्ने धेरै लफडा गर्दैन बारदलीमा बस्ने दर्शन दिने अनि नैतिक उपदेश दिने सोसाइटीका रियल प्रब्लमहरू के हुन् भन्नेतिर नजाने जस्तो म अघि प्रतिदायकै कुरासँग जोड्छु कि अब यो काङ्ग्रेस र माओवादीको बिच मात्रै बिचको सम्झौताको दस्तावेज हो भन्न हामीले अब बुझिराख्यौँ भने त्यो अब धेरै हदसम्म गलत हुनसक्छ अघिल्लो संविधान सभामा बिचमा एकचोटि ककसले हस्तक्षेप गर्यो ककसले हस्तक्षेप गर्यो र चार दलको बिचको एउटा समझदारी उन्मुख वातावरणलाई बिगार्थ्यो त्यो ककस सुरुवात हो अन्त्य होइन त्यसैले खेलाडीहरू थपिँदै छन् मैले सुरुमै भनेको छु कि अहिले फ्याक्टरहरू थपिँदै छन् हिजोको संविधान सभामा हामी एकदम सजिलोसँग सुशील कोइराला र प्रचण्ड हात मिलाएपछि संविधान बन्छ भन्ने मलाई लाग्दैन यो तिनजना 52 नेताहरूको समस्या होइन तिनजनाको बिचमा बरु समझदारी हुनसक्ला तर त्यसका पछाडिका दबाबहरू छन् नि हामी के छ भने सोसाइटीको मुनिपट्टि बलेको आगोलाई हेरिरहेका छैनौँ माथिपट्टिको कार्पेटलाई मतलब त्यो उसलाई अब सतहमा मात्रै हेरिरहेका छौँ त्यो मुनिका दबाबहरूलाई हेरेका छैनौँ हामीले जस्तो उपेन्द्र यादवको उत्थान त्यो नाटकीय उत्थानका पछाडिका सामाजिक वा आर्थिक कारण माथि विचार गरेका छैनौँ हामीले खालि एउटा फोरमको जन्म भयो भन्ने मात्रै हेरेका छौँ महन्त ठाकुरको विद्रोहलाई हामीले त्यसरी हेरेनौँ अथवा मातृका यादवको माओवादीको बहिर्गमनलाई हामीले त्यसरी हेरेनौँ हामीले जस्तो घटनाहरूलाई समाचारका रूपमा मात्रै हेरिराख्ने हो भने हामी सोसाइटीको सही अध्ययन गर्न सक्दैनौँ हामी समाचारको तहभन्दा भित्र पुगेनौँ भने हामीले सोसाइटीको सही रिडिङ पनि गर्न सक्दैनौँ हामीले सबैभन्दा बढी बुझ्नुपर्ने कुरा के हो भने तिर्खाएको देशले हिलो पनि खान्छ त्यो हिलो पनि खाने पोइन्टमा पुग्छ यदि एक वर्षभित्र संविधान बनेन भने त्यतिखेर यिनीहरूले बनाऊ जनताले कहिल्यै त्यसका तर्कहरूमाथि भन्दा पनि परिणामहरूमाथि विचार गर्छ होइन बाध्यताको हिसाबले र परिस्थितिको हिसाबले चाहिँ एक वर्षभित्र बनाउनु पर्ने परिस्थिति छ सम्भवतः त्यस कारण पनि यिनीहरूले बाचा गरे तर तपाईँ चाहिँ त्यति धेरै निश्चिन्त हुनुहुन्न कि यो परिस्थितिले एक वर्षमा संविधान बन्छ भन्ने कुरामा होइन छैन दोस्रो वर्ष तेस्रो वर्ष दुई वर्ष तिन वर्ष दबाब कसरी उत्पन्न हुन्छ मतलब त्यसको दबाब कसरी सुरु हुन्छ जस्तो अघिल्लोचोटिको संविधान सभाको असफलताको उदाहरण हामीसँग छ त्यो असफलतासँग मिडियाकर्मीका रूपमा हामी पनि कहीँनिर जोडिएका होला अथवा अरू एक्टिभिस्टहरू पनि आफ्नो ठाउँले कहीँनिर जोडिएका होला हामीले सधैँ नेताको मुख ताकिराख्यौँ तलबाट फ्लोरबाट त्यसलाई म्यानेज गर्नेतिर गएनौँ त्यो म्यानेज गर्दै गर्दाखेरि पनि त्यो भिन्न भिन्नै मत थिए कि यो कन्डिसनमा मात्रै संविधान बन्नुपर्छ नत्र किन बन्ने भन्ने मत अघि प्रतीक दाईले भने जस्तो मत सबैतिर थियो त्यसैले के थियो भने संविधान नै बन्नुपर्छ भन्ने उद्देश्य एकातिर थियो त्यो जनताको होलसेल कुरा थियो कस्तो संविधान बन्नुपर्छ भन्ने द्वन्द्व बढी थियो संविधान बनाउन त कोही असहमत थिएन अन्तरिम संविधान बनायो भने सहमतिले बनाएका तर संविधान कस्तो बनाउने भन्ने कुरासँगको झडप हो तर मैले भने नयाँ खेलाडीहरू थपिँदैछन् काङ्ग्रेसभित्र एमालेभित्र माओवादीभित्र भिन्न भिन्नै मतहरू आउनेछन् जस्तो कसैले धर्मनिरपेक्षता ठिक थियो भन्ने छ कसैले संहिताको मोडलमा म पार्टीसँग सहमत छैन छोड्दै सुशील भन्न सक्ने छोड्दै प्रचण्ड भन्न सक्ने मत अझ बढ्नेछ हिजो शीर्ष नेताहरूसँग जुन ढङ्गको कमान्ड थियो अथवा तिनले भनिसकेपछि तलकाले पालन गर्लान् भन्ने लाग्थ्यो सोसाइटीमा त्यो लेभलको चेन अफ कमान्ड जुन हामीले अब गिरिजाप्रसादको ट्रेन्ड अथवा त्यो मोडल भन्ने सोध्छौँ हाम्रो पोलिटिक्समा त छैन त्यसैले समस्या धेरै छ प्रतीकजी प्रचण्डजी र सुशील कोइरालाजीले मात्रै हात मिलाउँदाखेरि संविधान बन्दैन भन्ने देवकोटाजीको आशय छ नि अरू धेरै तत्त्वहरू छन् भनेर तपाईँलाई कस्तो लाग्छ
हो त्यो एक हिसाबले सही कुरा हो हैन सोसाइटीले जनताले आफूले खोजेको कुराहरु नपाएपछि जनता जहिले पनि अझै रेडिकल विषयमा जान्छ रेडिकल फोर्सतिर उन्मुख हुन्छ अहिलेको निर्वाचनमा पनि केही हदमा जनता अलिकति रेडिकल फोर्सतिर जाने अवस्था छ त्यो रेडिकल फोर्स कति स्ट्रङ भएर आउँछ त्यसकारणले चुनावको चाहिँ नि नतिजा कस्तो हुन्छ भन्ने कुरा हामीलाई मेजर कुरा हुन्छ भनेर अघि किशनजीले भने पनि सही कुरा हो हैन यदि त्यो रेडिकल फोर्सेसहरु धेरै स्ट्रङ भएर आए भने धर्मनिरपेक्षता किन यो देशमा चाहियो भन्ने कुराको क्वेशन चाहिँ धेरै स्ट्रङली उठ्यो भने अनि संवैधानिक राजतन्त्र किन नहुने अथवा 47 सालको संविधान बढाउन अगाडि बढ्ने हो 47 सालको संविधानलाई पहिला चाहिँ स्थापित गरौँ भन्ने कुराहरू अगाडि बढ्न सक्ने हो भने त्यो कुराहरू हुँदैन जस्तो लाग्छ त मलाई सस्तै सजिलो हुँदैन जस्तो लाग्छ तर के पनि अझै पनि मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस एमाले र ए माओवादी यो तिनवटा समूह मिल्ने हो भने अझै पनि त्यो समूह त्यस्तो अरू समूहहरूले आएर संविधानै बन्न रोकावट राख्छन् राख्ने गरेको बल प्राप्त गर्छन् जस्तो यो निर्वाचनबाट मलाई लाग्दैन उनीहरू के हदमा बलियो हुन्छन् तर त्यति धेरै बलियो पनि हुन्नन् कि तिनवटा दलै मिलेर राख्दाखेरि पनि संविधान बन्न नसक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन तर यो तिनवटा दलको जुन आफ्नो फन्डामेन्टल इस्युजहरूमा जुन जहाँ जहाँ डिफ्रेन्सेस छ नि त्यो डिफ्रेन्सेस कसरी मिलाउँछन् भन्ने कुरा चाहिँ मेजर कुरा हो जस्तो लाग्छ एक्ज्याक्टली फेरि यस्ता विषयहरू यति विपरीत ध्रुवका छन् नि तिनको मिल्ने त कुनै सम्भावना देख्दिनँ होइन म तपाईँले तपाईँको लेख सम्झिन्छु तपाईँले लेख्नु भएको थियो कि यो वेस्ट मिनिस्टर सिस्टम अथवा तपाईँको यो शासकीय सवालमा कि तपाईँले अलिकति नेपाली कङ्ग्रेसको धारणालाई अलिकति फेभर गरे जस्तो लाग्यो त्यसलाई अलिकति व्याख्या गर्न सक्नुहुन्छ किन त्यो त्यो मेरो विचारमा लिबरल यो सत्ताको हानथाप मात्रै हुन्छ त्यसले आजसम्मको अनुभव हेर्ने हो भने पनि यो मुलुकलाई राम्रो शासन गर्न दिएन भन्ने आम धारणा छ नि होइन यस्तो किस एउटा कसरी बढाइएको छ भने नेपालमा बलियो शासक भएन शासक बलियो भयो भने मात्रै सबै कुरा मिलेर जान्छ भन्ने कुरामा धेरै मान्छेहरू त्यसमा चाहिँ विश्वास गर्छन् त्यो के भने कुनै पनि देशमा जहाँ डेमोक्रेसी कमजोर हुन्छ त्यहाँ चाहिँ एउटा किसिमको एक हिसाबले डिक्टेटोरियल बेनेभोलेन्ट डिक्टेटर सबले चाहन्छन् तर सबलाई के छ भने बेनेभोलेन्ट भन्ने कुरा चाहिँ मान्छेको पर्सनल क्यारेक्टर हो डिक्टेटरसिप भनेको चाहिँ ओपनली देखिने कुरा हो होइन तानाशाही चाहिँ ल्याइयो भने तानाशाही हामीले ल्याइदिने कुरा हो अनि उसमा बेनेभोलेन्स हुन्छ कि हुँदैन उसमा चाहिँ दयाको पाटो कति हुन्छ भन्ने कुरा चाहिँ पछि आउने कुरा हो अनि हाम्रो चाहिँ जनतामा के देख्छु म भने एउटा डिक्टेटर भएपछि सबै कुरा चाहिँ ठिक ठाउँमा लगाइदिन्छ भन्ने सोचको कारणले गर्दाखेरि त्यही सोचलाई क्यापिटलाइज गर्दै प्रेसिडेन्सियल सिस्टम हुनुपर्छ भन्ने हुन्छ त्यस कारण प्रेसिडेन्सियल सिस्टम त्यो कुराले के हदमा ठिक छ भने अब कसरी त्यसलाई हेर्ने त भन्दाखेरि एकचोटि अन्तर्राष्ट्रिय अनुभव के छ भनेर हेर्नुपर्छ भन्ने मेरो लजिक अनि अन्तर्राष्ट्रिय अनुभव के रहेछ भन्दाखेरि एउटा फ्रिडम हाउस भन्ने संस्था छ जुन संसारभरि चाहिँ एकदमै प्रख्यात संस्था हो त्यसले चाहिँ कति स्वतन्त्र अर्ध स्वतन्त्र र नो नट फ्री फ्री पार्सियली फ्री र नट फ्री भनेर चाहिँ सबै देशलाई चाहिँ उसले हेर् नम्बर दिन्छ होइन को फ्री कति को पार्सियली फ्री को नट फ्री भनेर त्यसरी मैले त्यसलाई चाहिँ त्यो देशको व्यवस्थासँग जोडेर हेरेँ एउटा सानो रिसर्च गरेँ त्यो देशको व्यवस्था के रहेछ भनेर जोडेर हेर्दा कस्तो हुँदो रहेछ भने जुन देशमा पार्लियामेन्ट्री सिस्टम हुन्छ त्यो देश चाहिँ 55 भन्दा बढी देश हो त्यो 172 देशमध्येमा मैले त्यसमा कम्युनिस्ट कन्ट्री र मोनार्किस्टहरूलाई हेरिनँ मोनार्किस्ट कन्ट्रीहरूलाई हेरिनँ खालि पार्लियामेन्ट्री सिस्टम भएको र प्रेसिडेन्सियल सिस्टम भएको मात्रै देशलाई हेर्दाखेरि 55 देश चाहिँ जुन फ्री भनेर मानिएको छ तिनीहरूमा चाहिँ पार्लियामेन्ट्री सिस्टम रहेछ होइन 33 देश जुन फ्री भनेर मान्छ त्यसमा प्रेसिडेन्सियल सिस्टम छ त्यो पनि राम्रै हो प्रेसिडेन्सियल सिस्टम र पार्लियामेन्ट सिस्टम त्यसमा धेरै टाढा रहेछ तर नट फ्री भनेर हेरिएकोमा 36 देश चाहिँ नि नट फ्री चाहिँ नि प्रेसिडेन्सियल सिस्टम रहेछ र पार्लियामेन्ट्री सिस्टम जम्मा 4 मात्रै रहेछ नट फ्री भनेर तोकिएकोमा भनेपछि अन्तर्राष्ट्रिय अनुभव हेर्दाखेरि के देखिँदो रहेछ भने जहाँ प्रेसिडेन्सियल सिस्टम लागू हुन्छ त्यहाँ चाहिँ नि श्रीलङ्काको राजापक्ष जस्तो अथवा चाहिँ जिम्बाब्वेको जस्तो होइन एक हिसाबले चाहिँ नि अलिकति जनताको फ्रिडमहरू खोज्ने तरिकाको चाहिँ व्यवस्था जाँदो रहेछ त्यसो भए अनि के यो एउटा कुनै सरकारले कहिले पनि 5 पुरा काम गर्न नपाउने अहिले पनि आउने निर्वाचनले कसैलाई बहुमत दिन्छ जस्तो सम्भावना त छैन अनि फेरि प्रधानमन्त्री कसलाई बनाउने र कुन प्रधानमन्त्री लडाउने भनेर चलखेल गरिरहने अनि यो दशकौँ हामी यसरी नै गुमाइरहने त नेपाली जनताले यस्तो छ कुनै मान्छेलाई 5 लागि म्यान्डेट दिए दिँदैमा जनताले चाहिँ अधिकारै पाउने जनता स्वतन्त्रै हुने होइन त्यसपछि जनताको भोइसै सुनिने भन्ने होइन जनताको भोइस सुनिँदैन कि कुनै कुरा स्वतन्त्रता दिनको लागि स्वतन्त्रता कसैलाई चुप लगाउनु कि सबैलाई चुप लगाउने मान्छे चाहियो हो कि सबैले बोलेर आफ्नो अधिकार पाउने मान्छे चाहियो हो भन्ने कुरा हो सबैलाई चुप लगाउनको लागि प्रेसिडेन्सियल सिस्टम हुन्छ राम्रो कुरा होइन अझै चाहिँ मिलिट्री डिक्टेटरसिपमा गए पनि हुन्छ झन् राम्रो कुरा झन् कसैले पनि बोल्नु सक्दैन सडकबाट निक्लिनु पनि सक्दैन हो कि
हामीले सबैले बोल्दा बोल्दै पनि सही बाटोमा देश लान सक्ने मान्छे चाहिएको हो, व्यवस्था चाहिएको हो, अथवा यति धेरै स्वतन्त्रता कि भेडा बाख्रा छ जसले जसलाई पनि खरिद गर्न सक्छ। त्यो डेमोक्रेसी हामीले के भनिरहेका छौँ भने डेमोक्रेसीलाई नै हामीले मोबोक्रेसीलाई चाहिँ डेमोक्रेसी भनेर 46 साल पछि जुन लोकतन्त्र आयो त्यसमा 46 सालको संविधानमा भएका आफ्नो समस्याहरू होला, संवैधानिक राजतन्त्र हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो आफ्नो ठाउँमा होला, तर त्यसपछि जुन मोबोक्रेसी आयो जुन भीडतन्त्र आयो त्यसलाई चाहिँ लोकतन्त्रको नाममा हामीले चाहिँ प्रचार प्रसार गऱ्यौँ, त्यो गलत हो नि त। लोकतन्त्र राम्रोसँग कहिले स्थापित गर्न सकेनौँ, लोकतन्त्र भीडतन्त्र लोकतन्त्र भनेर गयौँ, र अहिले पनि हामी लोकतन्त्र भन्दाखेरि त्यही भीडतन्त्र सम्झ्यौँ, त्यो होइन। लोकतन्त्रमा का मूल्य मान्यताहरू सबै कुराहरू छन्, सँगसँगै के हुन्छ भने लोक सबभन्दा ठुलो चाहिँ नि शक्ति जो शासक हुन्छ ऊ चाहिँ नि कन्स्टिट्युसन हुन्छ कि हुँदैन, ऊ चाहिँ नि विधि विधान अन्तर्गत बस्छ कि बस्दैन, उसले कुनै किसिमको गल्ती गरे पनि जनताको अधिकार खोज्न खोज्यो भने त्यो उसलाई कारवाही हुन्छ कि हुँदैन भन्नेको लागि हो कि सिस्टम चाहिँ। कृष्णजी, तपाईँ अगाडिदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हुनुपर्छ नेपालमा भनेर अलिकति वकालत गर्दै आउनुभएको मान्छे, प्रतीकजीले भने जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको शासन भयो भने त्यति तानाशाही हुने सम्भावना छ, त्यस्तो खोजिया हो संसदीय फ्रेममा तर्क गर्दा बलियो राष्ट्रपति तानाशाह मतलब हुन्छ कि त्यसले स्थायित्वको पार्टमाथि सामान्यतया विचार गरेर देख्दिनँ म। स्थायित्व हुने बित्तिकै तानाशाही हुन्छ भन्ने मान्यो भने त्यो एउटा आधार भयो। अर्को के भने जब सङ्घहरू बन्छन् त्यतिखेर स्वाभाविक रूपमा केन्द्र र प्रान्तहरूबिच अधिकारको बाँडफाँडका कुरामा पनि केही समस्याहरू पक्कै आउँछन्। जस्तो अब बन्ने प्रान्त चितवन जिल्ला विकास समिति जस्तो त पक्कै होइन, अथवा बन्ने मुख्यमन्त्री चितवन जीविसको सभापति जस्तो त पक्कै होइन। त्यो केन्द्र र प्रान्तबिचको संयोजनकै लागि पनि त्यो अहिलेको हिसाबको प्राइम मिनिस्टर त्यसका लागि कति योग्य हुन्छ भन्ने एउटा क्वेसन छँदैछ। त्योभन्दा अर्को के हो भने हामीले 20 वर्षमा 20 वटा सरकार बनाइसक्यौँ। सरकार बनेको भोलिपल्टदेखि सरकारको पुरा शक्ति सरकार बचाउन र सरकार बाहिर भएकाको पुरा शक्ति सरकार ढलाउन खर्च हुन्छ। त्योभन्दा पर पोलिटिक्स कहीँ पनि जाँदो रहन्छ, त्यो हामीले धेरैचोटि देखिसक्यौँ। जस्तो अब प्राइम मिनिस्टरबाट निस्केकाहरूले भोलिपल्टदेखि गर्ने आत्मसमीक्षा पनि त्यही हो, मसँग कहाँ टाइम भयो र मेरो त सबै शक्ति सरकार बचाउन नै खतम भयो, पार्टीभित्रबाट चक्कु हाने बाहिरबाट चक्कु हाने मैले केही गर्नै सकिनँ भन्ने छ। त्यसैले अब हाम्रो खालकोमा एउटा त्यो द्रुत विकासका हिसाबले पनि यो खालको मेकानिजम काम गर्दो रहन्छ। अर्को अब यो पार्टीहरूको यति धेरै ठुलो सङ्ख्या हुँदैछ, हामीले अहिले अङ्गीकार गरेको निर्वाचन प्रणाली अब हामी यसलाई सजिलैसँग हटाउन सक्छौँ जस्तो मलाई लाग्दैन। यो समानुपातिक प्रतिनिधित्वको ट्रेन्ड यो अब रहि नै राख्छ, किनभने पपुलिस्ट ट्रेन्ड हो, यसलाई नेताहरूलाई पनि फाइदा छ, चुनाव लड्नु पर्दैन, छरितो बाटोबाट आइन्छ। अब यी खालका सबै जनतालाई नेतालाई कार्यकर्तालाई यो पुरै राजनीतिक उद्योगलाई नै फाइदा भएको कुरा यो हट्दैन। अब झट्ट सुन्दा पनि समावेशी छ, यो खालको निर्वाचन प्रणाली रहिराख्ने संसदीय व्यवस्था रहिराख्ने हो भने हामीसँग एउटा कुरा चाहिँ राम्रो हुन्छ कि मुलुकमा प्रधानमन्त्री चाहिँ धेरै हुन्छ, धेरै प्रधानमन्त्री भनेको फोटो झुन्ड्याउने पनि ठाउँ हुँदैन शिवदरबारमा अब 5-7 वर्षपछि। तर एउटा कुरा आन्दोलन गर्ने कुरामा अथवा भनौँ न राजा फाल्ने कुरामा अथवा अघिल्लो 46 को आन्दोलनका कुराहरूमा राजनीतिक दलहरू सहमत भए भने पनि तर जनताका धेरै एजेन्डाजहरूमा त्यति धेरै सहमत भएको त देखिँदैन। भोलि त्यस्तो परिस्थिति पनि नहोला, तपाईँले कुनै एउटा दलको राष्ट्रपति हुने परिस्थिति अनि संसदमा फेरि बहुमत लिएर आउने अर्को कुनै दल भयो भने त फेरि अर्को
द्वन्द्व सुरु हुने सक्ने चान्स पनि छ नि हैन त्यो त सन्तुलनको बेस त्यही हो अब त्यो सन्तुलन नै त्यही हो जस्तो दाइले उहाँले गरिराखेको जुन चिन्ता छ नि त्यो तानासा हुन्छ कि भन्ने त्यो चिन्तालाई हल गर्ने चाहिँ फेरि संसदै हो उनीलाई किनभने त्यसको पछाडि व्यवस्थापिकाले त्यसलाई कहीँ न कहीँ कन्ट्रोल त गरि नै हाल्छ त्यो पुरै सर्वाधिकार सम्पन्न तानासा हुन्छ हो र तपाईले अहिले जुन हैन मैले भन्नु जस्तो माओवादीले जुन प्रस्ताव गरेको राष्ट्रपतिको कुरा छ यसमा यस्तो छ माओवादीको प्रस्ताव के छ हैन हैन माओवादीको प्रस्ताव के छ भन्ने कुरा सेकेन्डरी कुरा हो हामीले जस्तो अहिले हामीले आफ्नो ओपिनियनमाथि कुरा गरिरहेका छौँ जस्तो कार्यकारी राष्ट्रपति नै हुँदाखेरि पनि संसदको उपस्थिति त स्वाभाविक रूपमा भइहाल्छ एउटा चेक एन्ड ब्यालेन्सको फ्रेम नबनाइकन अब एउटाको राष्ट्रपति हो त्यसले त्यही दिनदेखि आफ्ना हिसाबले ऐनहरू जारी गर्न पाउने खालको मेकानिजम त पक्कै बन्दैन किनभने ऐन त फेरि पनि व्यवस्थापिकाले नै बनाउने हो त्यसलाई बाँध्ने मोडालिटीहरू पनि बन्लान् जस्तो मेरो बढी कन्सर्न चाहिँ त्यसमा स्थायित्वसँग हो किनभने त्यसो हुँदाखेरि ब्युरोक्रेसी पनि त्यही अनुसार मुभ हुने हो हामी कहाँ भोलि यस्तो दिन आउँछ कि चार सिट मात्रै एउटासँग बढी हुन्छ र त्यसले प्रधानमन्त्री माग्ने दिन आउँछ अर्को कसैलाई झार्न अरू कसैले खुसी भएर त्यसलाई समर्थन गर्छ जसरी अहिले प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री बनेपछि सबै खुसी छन् सबैलाई के लाग्यो भने मैले त्यसलाई देखाइदिएँ त्यो चाहिँ बनेन यो खालको एउटा त्यो परपीडक पोलिटिक्समा यो खालको अप्सन सधैँ हुन्छ अहिले तपाईँले सुन्नुभएको छ एउटा चाहिँ मलाई यसमा थप्न मन लाग्यो दलहरूको बिचमा मूल परिवर्तनको कुरामा एजेन्डाहरू मतलब त्यतिखेर चाहिँ सहमति भए सोसाइटी पनि तल हेर एकदम अग्रगामी प्रगतिशील सब थियो मान्छेहरू त्यो त्यो बेलामा मान्छेका उदारता त्यो उदात्त भावनाहरू यसरी जागेर आएका थिए राजाले शासन लिएपछि कि मान्छेका राम्रा कुरा मात्रै जागिरहेका थिए मान्छे अत्यन्त लिबरल थियो मान्छे अत्यन्त क्रान्तिकारी अत्यन्त रचनात्मक अत्यन्त भावुक भएको थियो तर सबैलाई के लागेको रहेछ भने जाने चाहिँ राजा मात्रै हो मेरो चाहिँ केही पनि जाँदैन तर यहाँ के भयो भने जब एउटा नेवार फिता लिएर एउटा बाहुनकोमा गाउँभित्र पसेर यो त मेरो राज्य हो भन्यो फिता लिएर आएपछि बल्ल मान्छे भड्के यो राजा मात्रै होइन रहेछ हाम्रो पनि जाने रहेछ भन्ने अनि जब कसैले जित्यो फलानु जिल्ला के हुन्छ भनेपछि म त अखण्ड हो यो जिल्लाको भन्नतिर लाग्यो किनभने त्यसलाई अचानक त म त यो जिल्लावासीको हुँ भन्ने मोह जाग्यो नेपाल चाहिँ कस्तो कन्फ्युज क्रान्तिकारी देखिरहेछ भने आफूले बाहेक सबैले सबै कुरा छोड्नुपर्छ भन्ने मान्ने त्यसैले अब एक थरी के छ भने हिजो पाइरहेको कोही केही छोड्ने तयार छैन नयाँ नलिकन छोड्न तयारै छैन अनि त्यो कन्ट्रोभर्सी तलसम्म फैलिँदै फैलिँदै अब यो चाहिँ माथि शीर्ष नेताहरूको बिचको विवादबाट तल झरेर यो जमिनको मतलब जनता जनता बिचको विवादको तहमा पुग्ने अवस्था आइसक्यो प्रतीकजी त्यसो भए त माओवादीले चाहनु चाहेर अथवा छोडेर अघि तपाईँको लाइन किन हुनु पर्यो र काङ्ग्रेसले छोड्दा हुँदैन उहाँले त भन्नुभयो कि तपाईँले भने जस्तै राष्ट्रपति तानासाही नहुने रहेछन् संसदले कन्ट्रोल गर्ने रहेछ त्यो काङ्ग्रेसले पनि त छोड्दा हुन्छ नि केही होइन एउटा व्यवस्था सैद्धान्तिक रूपमा हेर्दाखेरि न डेमोक्रेसी भएर धेरै सरकार परिवर्तन हुने हो सैद्धान्तिक रूपमा न प्रेसिडेन्सियल सिस्टम चाहिँ राष्ट्रपति शासन भएर धेरै स्थायित्व हुने अथवा नहुने हो त्यो त विधिको शासन हो तर खालि हामीले प्र्याक्टिकल हेर्नुपर्छ त्यही कारणले त्यही भएर मैले अहिलेको उदाहरण जुन दिएँ प्र्याक्टिकल्ली चाहिँ के भएर गयो त भन्दाखेरि चाहिँ राष्ट्रपति शासन भएको देशहरू चाहिँ बिस्तारै निरङ्कुश राष्ट्रपतिकोतिर गयो प्र्याक्टिकल्ली है यस्तो छ है संसारको स्थिति भन्ने हो होइन अब यहाँ चाहिँ कुनै पनि कुरा लागू हुन्छ लागू हुँदैन भन्ने कुरा भन्दा पनि मैले के देखेँ भने मुख्य हाम्रो समस्या भनेको विधिको शासन नभएर हो जो राष्ट्रपति होस् अथवा जो प्रधानमन्त्री होस् जसले आउँछ देशै लुट्ने देशै चुट्ने आफ्नै मान्छेहरूलाई मात्रै गराउने भयो अवस्था हुन थाल्यो भने झन् राष्ट्रपति शासनमा के हुन्छ भने त्यो राष्ट्रपति बन्नलाई जुन उसको दल हुन्छ त्यो दललाई मात्रै खुवाउने त्यो दलले मात्रै खाने र उनीहरूले हाम्रो यो अब लुट्ने पालो हाम्रो मात्रै हो अरू कसैको होइन भन्नुभन्दा प्रधानमन्त्रीको चाहिँ फोटो झुन्ड्याउने ठाउँ नभए के भयो त सानो बनाउला नि प्रधानमन्त्रीको फोटो झुन्ड्याउने प्रस्ताव बन्द गरिदिउँ होला होइन त्यसले गर्दाखेरि के भने तर रुल अफ ल भयो सबैको आफ्नो अधिकारको कुराहरू गर्न पाए सबैले चाहिँ हामीले के सोचिरहेको छौँ भने राष्ट्रको एउटा स्रोत जुन एकदम गरिब देश छ जसको स्रोतै छैन त्यो स्रोत कसरी लुट्ने भन्नेमा चाहिँ कम्पिटिसन भइरहेछ जनतालाई कसरी चाहिँ सेवा दिने जनतालाई कसरी सजिलो बनाउने जनतालाई कसरी बिजनेसमा आउने बाटो बनाउने जनताको अधिकार कसरी चाहिँ हामीले प्रदान गर्ने भन्नेमा कम्पिटिसन छैन जनताको अधिकार प्रदान गर्ने कुराको लागि चाहिँ अन्तर्राष्ट्रिय उसले चाहिँ त्यही भन्छ कि एक्सपिरियन्सले के भन्छ भने अलिक पार्लियामेन्ट्री सिस्टम भयो भने तिमीहरू अलिक बढी चाहिँ डेमोक्रेट हुन्छ है भनेर भन्ने कुरा मात्रै हो तर एउटै व्यक्तिले चेन्ज गर्न सक्छ लि कानुनले पनि त चेन्ज गरे होइन अमेरिकामा पनि त प्रेसिडेन्सियल सिस्टम छ त्यस्ता कुराहरू तर त्यहीभित्र फेरि एउटा बजेट पास नभएको स्थिति पनि छ नि होइन एउटा अरू बहुमतहरू कसैको अथवा राष्ट्रपति कसैको संहिताको बारेमा कुरा गरौँ कस्तो संहिता सुहाउँदो हुन्छ नेपाललाई तपाईँको धारणामा म संहिताको विषयमा त्यति प्रष्ट छैन मलाई संहितामा करिब करिब नेपालले त्यति क्लियर धारणा बनाइसकेको छैन जस्तो लाग्छ मलाई तर म एउटै कुरा के भन्न सक्छु भने जातीय संहितामा जुन हामी अगाडि बढिरहेछौँ त्यो सही कुरा होइन
होइन कुनै जातको नाम राख्दैमा संहितामा के फरक पर्छ भन्ने कुरा होइन, अगाधिकारको कुराहरू जब आउँछन् होइन, हामीले देशको चाहिँ सेन्टर्सहरू डेभलप गरेनौँ होइन, आर्थिक रूपमा हामी यति कमजोर र यति पछाडि, जस्तो हाम्रो सेन्टर्सहरू पूर्वमा एउटा ठुलो सेन्टर्स डेभलप भइसकेको भए, मध्यमा एउटा ठुलो सेन्टर, पश्चिममा एउटा सेन्टरहरू, त्यस्ता सेन्टर्सहरू डेभलप भएर जसको रेभेन्यू सोर्सहरू होइन राजस्वका स्रोतहरू आफै आउने भइदिएको भए र त्यो कुराहरू उनीहरू आफैमा सेल्फ सस्टेन भन्नु हुन सक्ने अवस्था भइदिएको भए चाहिँ हामी संहिताको कुराहरू गर्दाखेरि अलिकति प्र्याक्टिकल यो यसरी छुट्याउनु त भन्न मिल्थ्यो. अब यहाँ छुट्याउन मिल्ने चाहिँ तरिका ठिक छ, संहिता भनेको चाहिँ जनतामा अलि बढी अधिकार प्रदान गर्ने हो, तर यहाँ चाहिँ संहिता भनेको बढीभन्दा बढी मान्छे चाहिँ मुख्यमन्त्री हुने र बढीभन्दा बढी मान्छे गभर्नर हुनेमा मात्रै कम्पिटिसन देखियो होइन. संहिता भनेको जनताको अधिकार दिने, जनताले आफ्नै लोकल ठाउँमा बसेर जनताले आफ्नो कामहरू गर्न पाउने, जनताको अरू चाहिँ अधिकारहरू चाहिँ स्थापित हुने कुरामा गरिएको भए सजिलो हुन्थ्यो. त्यस कारण मैले त जब जातीयतालाई छुट्याएर हेर्ने बित्तिकै संहिता के को आधारमा दिने भन्दाखेरि त त्यसपछि चाहिँ आर्थिक रूपमा हेर्नु पऱ्यो होइन. आर्थिक रूपमा कुन कुन आर्थिक क्षेत्रहरू चाहिँ कसरी आफैमा सफल हुन्छन्, आफैमा उनीहरू सस्टेन हुन सक्छन् भन्दा छैन. अब नभए पनि दिनुपऱ्यो, त्यस कारण बिस्तारै सफल भएर जान्छन् भन्ने कुरा एउटा ठाउँमा छ. तर त्यसरी दिँदाखेरि अग्राधिकार सहितको अधिकार दिँदाखेरि अथवा नदिँदाखेरि पनि भोलि आउने कन्फ्लिक्टलाई कसरी चाहिँ हेर्ने, रिसोर्सेसको म्यानेजमेन्टलाई कसरी हेर्ने भन्ने कुरा हामी क्लियरै छैन जस्तो लाग्छ मलाई. क्लियर नहुनुको पछाडि चाहिँ सैद्धान्तिक कारणभन्दा पनि मैले प्र्याक्टिकल कारणले हामीसँग सम्पत्ति नै छैन, रिसोर्सेसै छैन, र हामी कसरी अगाडि बढ्छौँ म त कन्फ्युज स्टेजमा छु. तपाईँले शासकीय स्वरूपमा प्राइम मिनिस्टर चाहिँ संसदबाट निर्वाचित हुँदाखेरि चाहिँ जुन जुन डेमोक्रेसीको मान्छेको राइट्सको पक्षमा कुरा गर्नुभएको थियो, अहिले संहितामा पनि त्यो कुरा लागू हुनसक्छ नि होइन. रिसोर्सको कुरा मात्रै नभएर एउटा मान्छेलाई रिकग्निसन दिने, उसको मैले भने पहिचान, उसको अस्तित्वलाई, संहितामा पहिचान अस्तित्व सबैलाई दिन सकिन्छ, तर जो जो चाहिँ नि पहिचान बनाउन सक्ने खालको, जसलाई पहिचान चाहिन्छ, जसलाई अस्तित्व चाहिन्छ, जसले पहिचान र अस्तित्वका लड्ने भनेको हो भने एउटा आर्थिक स्तरमा एउटा लेभलमा माथि पुगिसकेपछि बल्ल पहिचान खोज्ने हो होइन. त्यो लेभलमा पुगिसकेको मान्छे चाहिँ नि कि त काठमाडौँमा छ कि भने काठमाडौँबाट बाहिर गइसकेको छ. अनि अब कुन लेभलको मान्छेले पहिचान र अस्तित्व खोजिरहेको छ, जो मान्छे अब गएर त्यो गरिब आफ्नो चाहिँ आफ्नो कम्युनिटीका गरिब मान्छेलाई म शासन गर्न सक्छु, यहाँ बसेर मैले सकिनँ, सेन्टरमा बसेर गरिबलाई गएर म शासन गर्न सक्छु भन्ने किसिमको मान्छेले पहिचान खोजिरहेको त हो नि. कृष्णजी, प्रतीकजीले भने जस्तै अस्पष्टता हो संहिताको सवालमा दलहरू बिच, अन्तमा लागि भने नि मान्छेका उदात्त भावना पछाडि हटिसक्यो. हिजोसम्म जुन कुरामा सहमति थियो, जस्तो प्रदीप दाईले भनिरहेको कुरा उहाँको यो निजी ओपिनियन हो मात्रै हो भन्ने मलाई लाग्दैन, भनेको एउटा त्यो मत बलियो छ, त्यो मतले प्रश्न केही भन्दैन. तर के भन्छ भने संहिता आवश्यक चाहिँ किन छ भन्ने प्रश्न पनि सँगसँगै गर्छ. मैले अब सुरुमै भनेको त्यो अन्तरिम संविधान नै अब कठघरामा आउँछ भनेको, त्यसको मोडालिटीको कुरा छोडिदिनुहोस्, त्यसको प्रस्थानमाथि नै मान्छेहरूको क्वेसन आउँछन्, संहिता चाहिँ किन. जुन हिजो चित्रबहादुरले भन्थ्यो, जसको चार सिट थिए, अब त्यो चित्रबहादुरहरू धेरै छन्, धेरै हुँदैछन्, त्यसमाथि क्वेसन उठ्छ. तर यसमा मूल कुरा के हो भने सोसाइटीमा दुई थरीका लडाइँ छन्, एक थरी नलिन छोड्नेमा छन्, एक थरी आफ्नो चाहिँ नछोड्नेमा छन्। यो सबैको द्वन्द संविधान सभामा गएर प्रकट हुने हो. अब संहिताको के छ भने, दाइले भने जस्तो आर्थिक केन्द्रहरू छैन नि, त्यो सही हो, किन भनेनन् त भन्ने क्वेसन आउला नि. बिल्कुल, जस्तो दाइले भने जस्तो पहिचानको पोलिटिक्स गर्न चाहिँ जुन एउटा आर्थिक फ्रेम चाहिने हो त्यो किन बनेन भन्ने छ नि. जस्तो हामी कहाँ यो सही हो, अधिकार खोज्नु मान्छेको एक लेभलको आर्थिक उत्थान हुनै पर्दो रहेछ. जनजातिहरू लाग्री भए के भयो के भयो, एउटा मिडल क्लास तयार भयो, दलितहरूको केही नै भएन. त्यही भएर अहिले ठुलो स्वर सुनिँदा जनजातिको सुनिन्छ, दलितको सुनिँदैन. मिडल क्लास तयार चाहिँ कसरी गर्ने नि, दलितलाई मिडल क्लाससम्म ल्याउने कसरी नि, त्यसलाई बनाउन चाहिँ केही गर्नुपर्छ कि तिमीहरू मिडल क्लास बन्न सके होइनौ, त्यही भएर अहिले पहिचान नखोज पर बस भन्ने भोइस गर्नुलाई तिमी. त्यही भएर मैले भनेको चाहिँ के छ भने, जस्तो इन्डियामै अब यति हाम्रो गाउँमा धेरै ठुलो दलित मुभमेन्ट भयो, जस्तो अब दलित मायावतीले त त्यो टाइम शासनै गरिन्, त्यो किन भयो भने अङ्ग्रेजहरूकै पालादेखि आरक्षणको एउटा मेकानिजम थियो, त्यो कर्मचारीहरूको सङ्गठनलाई पछि काशीरामले पार्टीमा बदले र आयो. हामी गाउँ दलितहरूको मिडल क्लासै तयार भएन अनि त्यो आएन, जनजातिको मिडल क्लास तयार भयो, त्यही भएर त्यो अलिक चर्को छ. तपाईँको धारणा के छ संहिताको बारेमा? म संहिता दुई ढङ्गले गर्नुपर्छ, जस्तो यसलाई यसका सबै सेन्सिटिभिटीहरूलाई बुझ्नुपर्छ. हामी कहाँ शासकीय स्वरूपबाट त्यही ठुलो कुरो होइन, भनेको त्यति धेरै ठुलो विवाद हुन्छ जस्तो मलाई लाग्दैन. विवाद हुन्छ संहितामा, सबैभन्दा बढी समस्या त्यहाँ छ. जस्तो अब काङ्ग्रेस र एमालेको अहिले घोषणा पत्रमा, आज एमाले घोषणा पत्रमा गजब के छ भने, सात प्रदेश हुन्छ, नामाङ्कन प्रदेश सभाले तय गर्छ, सीमाङ्कन प्रदेश सभाले गर्छ. भनेको तपाईँ क्वेसनै नसमाएपछि त उत्तर खोज्नु लफडै भएन, भनेको तपाईँ उत्तरसँग भाग्ने सबभन्दा सजिलो विधि क्वेसनै छोडिदिनु हो क्या, त्यसपछि तपाईँलाई के लफडै भएन.
जस्तो त्यो खालको गऱ्यो भने प्रदेश सभाले झन् गर्छ, प्रदेश सभा पछि ग्राम सभाले गर्छ, भनेको पोलिटिकल पार्टीहरूले डिसिजन गर्ने क्यापासिटी बिस्तारै गुमाउँदै गइसकेको हो कि। जस्तो त्यसले चाहिँ मतमा कति प्रभाव पार्छ, एउटा पपुलिस्ट फ्रेम पनि होला अलिकति। म चाहिँ पहिचान र सामर्थ्य दुइटै कुरालाई हेर्नुपर्छ भन्ने लाग्छ। जस्तो दक्षिण एसियाको सबैभन्दा मौलिक विचारक भनेको एउटा मात्रै मान्छे हो, त्यो राम मनोहर लोहिया। हाम्रो सोसाइटीको हकमा मार्क्स वा अरू कोही डेमोक्राट भन्दा भनेको त्यतापट्टिको फ्रेममा हेर्दा सबैभन्दा मौलिक विचारक मलाई उनी लाग्छ। वर्ण र वर्गको अन्तर सम्बन्धमाथि उनले जति गजबसँग यो सेक्टरमा कसैले व्याख्या गरेका छैन। हामीले वर्णलाई टोटल्ली बिर्सेर यो केही पनि होइन भन्यौँ भने पनि त्यो पनि व्यक्तिको कुरो हो, होइन वर्ग मात्रै हो सबै कुरा भन्ने कुरै पनि त्यो पनि व्यक्तिकै कुरा हो। त्यही भएर दुईवटाको संयोजन हुने गरी पहिचान र सामर्थ्य, जस्तो त्यो पनि पहिचान पनि यसरी हुनु पऱ्यो कि त्यो पहिचान सकेसम्म सर्वस्वीकार्य हुनु पऱ्यो, त्यो कुरा सर्व सकेसम्म। त्यसको लागि चाहिँ अब सङ्ख्याको हिसाबले गयो भने करिब करिब सबै दलहरू चाहिँ सातवटा प्रदेशसम्मको पक्षमा यसो अलिकति फ्लेक्सिबिलिटी देखिन्छ। पर्टिकुलरली माओवादीको हकमा चाहिँ उसले चाहिँ 11 प्रदेश नै भनिरहेछ, होइन? यो सङ्ख्या दलहरूले घोषणा पत्रमा लेखे अनुसार हुने होइन, दलहरूले आफ्नो कमिटमेन्ट आफ्नो प्रतिबद्धताहरू बाहिर ल्याउने कुरा एउटा हो। ए मलाई चाहिँ संहिताको इस्यु दलहरूले अबको त्यो जुन सबले प्रतिज्ञा गरेको एक वर्षभित्र पनि सेट गरेनन् भने त्यो चाहिँ त्यो भिडसम्म पुग्ने डर देख्छु म। त्यहाँ त यति धेरै फ्याक्टर आउँछन्। अहिले हामीले संविधान सभाको अन्तिम हुँदै गर्दाखेरि त्यहीँभित्रको ध्रुवीकरणलाई देख्यौँ। जस्तो अहिले हामीले पार्टी पार्टी हेरिरहेका छौँ, त्यहाँभित्र भिन्न भिन्न मतहरूको बिचको ध्रुवीकरण देख्छौँ हामी। त्यहाँ हुनसक्छ एउटा पोइन्टमा माओवादीको कुनै एकजना र काङ्ग्रेसको एकजना, राप्रपा कमल थापाको एकजनासँग धर्मनिरपेक्षता कि चाहिँ किन भनेर सोधिरहेको हुनसक्छ, र त्यो पनि हुनसक्छ कि राप्रपा कमल थापाको कुनै एकजना सङ्घीय समाजवादीको कुनै एकजनासँग उभिएर यो प्रान्तको नाम यो किन हुनु पर्दैन भनेर भनिरहेको हुनसक्छ। त्यसैले के छ भने मेन कुरा अब त्यो जनादेश कस्तो आउँछ, त्यसले सङ्ख्याहरूको निरूपण कसरी हुन्छ भन्ने कुराबाटै तय हुने हो। तर ध्रुवीकरण कुन ढङ्गको हुन्छ, त्यहाँभित्रका लुसाचुनीहरू शक्तिका खोसाखोसहरू कुन ढङ्गले हुन्छन् भन्ने कुरा त मतलब ठुलै ढङ्गले हुन्छन् भन्ने चाहिँ निश्चित छ। त्यसैले अहिले हामीले काङ्ग्रेसबाट जितेको यो पक्का काङ्ग्रेस हो, सुशील गर्लाले बस भाइ भनेपछि बसिहाल्छ, माओवादीले जितेको यो पक्का माओवादी हो, अथवा राप्रपा कमल थापाको मान्छे चाहिँ यसले त झन् के हुई नमानु, अथवा काङ्ग्रेस र एमाले सात भनेका छन् अथवा माओवादीले 11 भनेका छन् त्यसको कुनै अर्थ रहँदैन रहँदैन। त्यो त अब त्यहीँभित्र गइसकेपछि त्यसका डिस्कसनहरू होला नि बिचमा। जस्तो दलहरूले मलाई सबभन्दा राम्रो के लाग्थ्यो भने माओवादीले 7-11 भन्दै आयो भन्थ्यो, एमाले पनि 7-11 भन्दै आयो भन्थ्यो। पुनर्संरचनाको कुरामा चाहिँ सब प्रदेश सभाले डिसिजन गर्छ भन्ने नि, नामाङ्कन पनि छैन सीमाङ्कन पनि छैन। अनि यो उसमा अब त्यसमा के अरे सङ्ख्यामा चाहिँ बडो कटिबद्ध भएर सातै हो मेरो भनेर भन्नुपर्ने आधार के थियो मैले अहिलेसम्म बुझाएन। प्रतीकजी त्यस्तै हो, कृष्णजीले भने जस्तै अहिले जुन घोषणा पत्रमा राजनीतिक दलहरूले प्रदेशको सङ्ख्या तोके नि, अथवा कसैले त उहाँले भने जस्तै 7-11 अप्सन पनि राखेका छन्, यो अहिले लेख्दै गरौँ पछि यसको छलफलको सम्भावना छँदैछ, सहमतिका सम्भावनाहरू छँदैछन् भनेर अलिकति उद्धार भएका छन्, त्यस्तो खालको मानसिकता छ। प्रतीकजी त्यस्तै हो, कृष्णजीले भने जस्तै अहिले जुन घोषणा पत्रमा राजनीतिक दलहरूले प्रदेशको सङ्ख्या तोके नि, अथवा कसैले त उहाँले भने जस्तै 7-11 अप्सन पनि राखेका छन्, यो अहिले लेख्दै गरौँ पछि
यसको छलफलको सम्भावना छँदैछ, सहमतिका सम्भावनाहरू छँदैछन् भनेर अलिकति उद्धार भएका छन्, त्यस्तो खालको मानसिकता छ? त्यो छ, त्यो त्यसमा बरु उहाँको भनेको कुरामा म समर्थन गर्छु। तर मैले के भन्न खोजेँ भने, अघि हामी संहिताको कुरा गर्दै थियौँ नि, मान्छेलाई खान नदिने, मान्छेलाई काम गर्न नदिने, मान्छेलाई शिक्षा हासिल गर्न नदिने, होइन, पहिले किताब चाहिँदैन त्यो सबै किताब फ्याँकेर आन्दोलनमा आऊ भन्ने, पहिले कुनै कसैले व्यापार गर्यो भने त्यसमा चन्दै लिएर, त्यसको चाहिँ चन्दै लिएर चाहिँ खोजेर सिद्ध्याउने, अनि सबै त गरिब भइसकेपछि तँलाई पैसा चाहिँ दिन्छु भन्ने के तरिकाको चाहिँ कुरा गरिरहेको छौँ हामी, होइन? जुन हामी चाहिँ संहिताको कुरा गरिरहेको छौँ, पहिचान दिने, सामर्थ्य दिने, सामर्थ्य अनुसार, सामर्थ्य दिने होइन, सामर्थ्यवान बनाउने होइन, सामर्थ्य अहिलेको सामर्थ्य अनुसार दिने भन्ने किसिमको कुरा संहितामा चाहिँ जानुहुन्न, त्यो गलत संहिताको कुरा भयो। त्यसले गर्दा मान्छेलाई तिम्रो पहिचान छ कि छैन भनेर सोद्धाखेरि चाहिँ मान्छे बडो सेन्सिटिभ कुरा हो क्या, किन छैन मेरो पहिचान, म नेवार हो, मेरो पहिचान त नेवार होइन, एउटा सेन्सिटिभिटी छ। तर त्यो मलाई त्यो सेन्सिटिभिटीबाट माथि कहिले उठ्दो रहेछ भने, मान्छे फेरि जब उसलाई चाहिँ नि हामी क्षमतावान बनाउँछौँ, त्यसपछि चाहिँ त्यो मान्छे माथि उठ्दो रहेछ, त्यसभन्दा माथि उठ्छ। अहिले जो मान्छे क्षमतावान छ, ऊ चाहिँ अमेरिकामा गएर, युरोपमा गएर, अस्ट्रेलियामा बसेर चाहिँ त्यहाँ चाहिँ नागरिकता खोजिरहेछ, त्यहाँको पिआर खोजिरहेछ, त्यहाँ बसेर त्यो समाज घुल्न कोसिस गरिरहेछ ऊ चाहिँ। जो सामर्थ्यवान छ नि यहाँ चाहिँ, उसले चाहिँ यहाँ आफ्नो पहिचान खोजेर, पहिचान सामर्थ्यवानले खोजेर, जो कमजोर छ उसले खोजे छैन, दिलाइँदैछ उसलाई। यसो मिलेन भाइ, पहिचानको सबभन्दा उग्र खोजी विदेशमा छ होइन, जस्तो छ पहिला त घुलमिल गरेर त्यहाँ पनि विदेशमा पनि पहिचानको भने पहिचानको सबभन्दा ठुलो समस्या त्यहाँ पनि उयो नेपालीहरूको बिचको राजनीतिमा छ होइन। आफू चाहिँ उनीहरूको त्यो जुन सोसाइटीमा बस्छ त्यो सोसाइटीमा घुलमिल गर्न कोसिस छ, त्यो घुलमिल गर्न नसकेपछि नेपालीको बिचमा चाहिँ पहिचानको क्वेसन छ। हामी नेपालीपन चाहिँ हामीले सबै देखाएको छौँ। समय करिब करिब हामी पछि अलिकति पुछारतिर पुगिसकेका छौँ, अझै मसँग केही प्रश्नहरू छन्। कृष्णजी, अघि सङ्ख्याको कुरा आयो, दलहरूले घोषणापत्र लेख्दै गर्छन्, पछिको परिस्थिति अर्कै हुन्छ भन्ने कुरा भन्, यसको अर्थ के भने घोषणापत्रमा धेरै कुराहरू त त्यसो भए जनतालाई भन्दै गरौँ न, यसो भन्दै गर्दा के बिग्रेला भनेर भन्ने जस्तो पो लाग्यो। तपाईँ भन्नुहोस् न, जस्तो माओवादीले आफ्नो घोषणापत्रमा 18 वर्षमाथिका सबै स्वस्थ नागरिकलाई सैनिक तालिम अनिवार्य भनेको छ, यो कति आवश्यक छ, कस्तो खालको माओवादीको आफ्नो स्ट्यान्ड भयो? जस्तो काङ्ग्रेसको आफ्नो स्ट्यान्ड होला, एमालेको आफ्नो स्ट्यान्ड होला, मैले भनेको दलहरूको प्रतिबद्धताको फ्रेम के हुन्छ त्यो एउटा भयो, सम्झौताको राजनीतिले त्यसलाई कहाँ पुर्याउँछ त्यो अर्को कुरा भयो। जस्तो मैले चाहिँ परिणामको कुरा गरिराख्यौँ, मैले चाहिँ जस्तो दलहरूले आफ्नो पोजिसन राख्ने एउटा कुरा भयो, खालि पोजिसन आफ्नो राख्दै त्यसमा लचिलो हुने ग्राउन्ड राख्नु पर्थ्यो, किनभने यो सम्झौताको संविधान बन्ने हो भन्ने कुरामा पार्टीहरू त्यसरी देखिएन। मैले काङ्ग्रेस, एमाले वा माओवादीको पोजिसनहरूलाई के अर्थमा मान्न सकिन्छ भने, तिनले मात्रै सबै लिएर गए दुई तिहाई भने तिनले यो गर्छन् भन्ने मान्नु पऱ्यो, तिनले दुई तिहाई पुऱ्याएनन् भने त्यसो भए तिनले के कुरामा सम्झौता गर्लान् भन्ने मान्नु पऱ्यो। जस्तो अब अनिवार्य सैनिक तालिम वा अरू कुरा चाहिँ यो बोर्डर संविधानका फ्रेममा यी चाहिँ तपसिलका कुरा हुन् कि, जस्तो त्यसका ती सानो पक्षहरू हुन् भन्छु म, भोलि चाहिँ अब यसको कसरी व्यवस्थापन हुन्छ भन्ने हो। अब सैनिक तालिम नराम्रो होइन, सैनिक तालिम पाएर दलका अहिले एकअर्कालाई कुट्न थाल्यो भने त्यो नराम्रो भयो होइन, अब त्यो चाहिँ भोलि विदेशीसँग लड्न खोज्यो भने त्यो राम्रो भयो। त्यसैले जस्तो अब सैनिक तालिम वा अरू चाहिँ यी अहिलेका घोषणापत्रसँग जोडिएर आउने मोटा कुरा हुँदैन। जस्तो म तँलाई 5 लाख घर बनाइन्छु भने छ, एउटा 10 लाख बनाइन्छु भने अर्कोले साइकल बनाइन्छु, त्यो गफ हो कि साँच्चै हो भन्ने प्रश्न हो। यस्तो छ क्या, संविधान सभाको चुनावले संविधान सभाले व्यवस्थापिकाको पनि काम गर्छ, व्यवस्थापिकाले सरकार छान्छ, भनेपछि यो सरकारमा पुग्ने पनि चुनाव हो। त्यसैले दलहरूले यो जनजीविकाका लागि यही काम गर्छन् जनहितका लागि भनेर आफ्नो प्रतिबद्धता जारी गर्नु म अन्यायपूर्ण ठान्दैन, किनभने संविधान बन्ने गर्दा पनि त देशमा बाटो बनाउने काम त भइराख्ला, विद्यार्थी विद्यालयहरूलाई चलाउने काम भइराख्ला। तर एउटा के छ भने, तपाईँ रेडिकल भूमि सुधार गर्नै सक्नुहुन्न, एउटा विचित्रको के छ भने, यो देशमा एकचोटि मात्रै भूमि सुधार भयो, त्यो एउटा राजाले गरेको थियो, रेडिकल भूमि सुधार भनौँ, सानो भनौँ, मझौला भनौँ, जे भनौँ। अहिले यो संविधान बनाउने चक्करमा कहीँ भूमि सुधार हुनेवाला छैन, कहीँ के अब केशव बडालको प्रतिवेदन लिएर आएर कार्यान्वयन गरिदिनु पऱ्यो सिधै। जस्तो म कहीँ प्रधानमन्त्री हुन्थ्यो भने म त्यो गरिदिन्थेँ, जसरी बिपिसिङले मण्डलाको प्रतिवेदन कार्यान्वयन गरिदिएको थिएँ, धुलो टकटक आएर लिएर आएर अहिले अब फेरि आए अर्को आएको छ, त्यसपछि बल्ल बसाउँथेँ, त्यसको परिणाममाथि विचार गर्नु। यहाँ त सब युगले बाँधिएछन्, अनि के गर्छ भने हरेक सरकार परिवर्तन गर्छ, त्यसले भूमि सुधार सम्बन्धी एउटा टोली सँगै बनाउँदो रहेछ, हरेक सरकारले बनाइरहेको छ, अनि त्यो प्रतिवेदन बुझाउनेवालासम्म त्यो सरकार रहँदैन, अनि त्यो नयाँ सरकारले मात्र प्रतिवेदन बुझ्दिन भन्छ, अनि त्यसले बडो सङ्घर्ष गरेर प्रतिवेदन चाहिँ बुझाउँछ, र त्यो दिन अत्यन्त खुसी हुन्छ, जे भए पनि मैले प्रतिवेदन बुझाइ छाडेँ।
त्यसैले भूमिसँग जोडिएका अरूसँग जोडिएका यी जुन लोककल्याणकारी कार्यक्रमहरूका फ्रेमसन संविधानसँग अहिले नै अनुमति दिने कुरा ऐन कानुनहरू संशोधन नगरिकन गर्न सकिने कुराहरू बाहेक अरू सब कुरा हावादारी हुन् सबले शिक्षा हामी खतरा बनाउँछौँ भनेका छन् शिक्षा तिनैका भातृ सङ्गठनहरूले ध्वस्त बनाउँ स्टुडेन्टहरूले आन्दोलनका कार्यक्रम त्यो प्रिन्सिपल र क्याम्पस चाहिँ कुन पार्टीको छ भन्ने आधारमा तय गर्छन् स्कुलको पोजिसन के छ भन्ने होइन अनि स्कुलमा जागिर छैन तपाईँ कुन प्रिन्सिपल कसको छ व्यवस्थापन समिति कसको छ भनेर तय हुन्छ व्यवस्थापन समिति पार्टीको आधारमा लडिन्छ त्यसैले यो के छ भने व्यतीत यो सानो सुधारले सानो हस्तक्षेपले सानो इच्छा शक्तिले यी सबै कुरा सल्टिने होइन यी सब भन्ने कुरा हुन् अब कसले रोकेको थियो त अब म ती एक वर्षमै राजधानीलाई लोड सेडिङ बनाउँछु यी तिनटै पार्टी सरकारमा गइसकेका पार्टी हुन् यी तिनवटैसँग एक वर्षको मौका त सबैले पाथे एक वर्षको मौका मात्रै यिनको अनुपातमा हेर्नुभयो भने यिनको प्रतिबद्धताको एकै हिस्सा त पुरा हुनुपर्ने हो नि त तर कि फेरि पनि के हो भने जनतासँग जाँदाखेरि दलहरूले म यो गर्छु भनेर भन्नुपर्ने चाहिँ यो राम्रो पक्ष हो किनभने हेर भाइ म तेरै लागि लडिरहेको छु भन्ने कुरा चाहिँ तर सक्ने गर्ने मात्रै भन्दै भए हुन्थ्यो नि होइन प्रतीकजी लाउँछु तपाईँ अलिकति अर्थ राजनीति बुझेको मान्छे मलाई भनिदिनुहोस् कि यो पटक जसरी घोषणापत्रमा मान्छेले विकास निर्माण रोजगार शिक्षा सपनाहरू देखाए नि राजनीतिक दलहरूले कति यथार्थमा आधारित छन् यी आश्वासनहरू बिल्कुल यथार्थमा आधारित छैनन् र हामीले दलहरूको मेनिफेस्टोमा बसेर चाहिँ नि कति पुरा पुरा हुन्छ र कति पुरा हुँदैनन् भनेर सोच्नु चाहिँ नि गलत कुरा जस्तो लाग्छ मलाई किनभने दलहरूले पुरा गर्दैनन् पुरा गर्न सक्दैनन् होइन विगतमा पनि गरेका छैनन् र भविष्यमा गर्न सक्ने सम्भावना पनि देख्दिनँ म त्यस कारणले त्यो उनीहरूले चाहिँ नि डबल डिजिट ग्रोथ लिएर आउँछु अथवा यति चाहिँ इन्भेस्टमेन्ट गर्छु अथवा यति इम्प्लोइमेन्ट गर्छु भन्ने कुरा त्यो अहिले तर के भने त्यो मेनिफेस्टोमा राख्यो भने भोलि जनताले समाउन पाउला नि भोलि पत्रिकाले लेख्न पाउला नि भोलि हामीले तिमीले यसो गर्छौ भने के गर्यो भनेर अलिकति एकाउन्टेबल बनाउन सकिएला त्यसको मात्रै कुरा हो त्यो अहिले सुरुवातको कुरा चाहिँ नि जुन अनिवार्य सैनिक तालिम भन्ने कुरा चाहिँ नि जनताको फन्डामेन्टल राइटसँग एकदम जोडिएको कुरा हो कतिपय देशमा चाहिँ वास्तवमा डेमोक्रेटिक कन्ट्रीमा पनि त्यो छ तर वास्तवमा जनतालाई चाहिँ जबरजस्ती नागरिक आफैले निर्णय गर्न पाउँछ तर सैनिक शासन जबरजस्ती गर्नुहुन्न त्यसबाट त्यसबाटै फन्डामेन्टल राइट फन्डामेन्टल फ्रिडमको कुरा चाहिँ त्यहाँ हामीले चाहिँ इन्क्लोज गर्न त्यहीँबाट सुरु हुन्छ त्यो त्यो हुनु हुँदैन जस्तो लाग्छ तर मेरो अघिकै प्रश्न त्यसो भए तपाईँले भन्नुभयो नि यो चाहिँ यसमा यसलाई जोक पनि मान्नु परेन हाँसिरहनु पनि परेन यो दलहरूले भन्दै गर्छन् यो गफ दिइरहेछन् दिन्छन् त्यति सिरियस हुनु परेन नि तपाईँले भनेको त्यसो भए जुन फन्ड डेटाहरूमा चाहिँ सिरियस हुनुपर्ने कुरा केही छैन लाइनमा सिरियस हुनुपर्छ उनीहरूले कुन लाइन लिन खोजिरहेछन् होइन यो चाहिँ इकोनोमी चाहिँ लिबरल मार्केट इकोनोमीमा जान खोजिरहेछन् कि त्यति लिबरल इकोनोमी मार्केटमा जान खोजिरहेको छैनन् कि त्यो लाइनमा चाहिँ अलिकति सिरियस हुनुपर्छ किनभने त्यो लाइन चाहिँ उनीहरूले लिएर जानलान् तर डेटाहरू त उनीहरूले उनीहरूको बसमा छैन भोलि चारवटा कुरा गर्छन् फेरि सबैको लागि सजिलो चाहिँ बागमतीमा धेरै पानी बगिसक्यो भनेपछि त्यो कुरा चाहिँ परिवर्तन भइहाल्छ त्यसो भए कङ्ग्रेसले चाहिँ नेपालका ठुला नदी हुँदै भारतको गङ्गा नदीबाट चाहिँ समुद्रसम्म जलमार्गको विकास गर्ने कुरा ए माओवादीले गरिबीको रेखामुनि रहेकाहरूलाई वार्षिक 180 होइन सबै रोजगारी दिने 3 वर्षमा लोड सेडिङ गर्ने $1400 पुऱ्याउने भनेर 5 वर्षमा प्रति व्यक्ति आयो माओवादी यी सबै गफै भयो त्यसो भए गफ हुन सक्छन् र हुने सम्भावना धेरै छ गफै उनीहरूले गफै दिनको लागि गफ गरे भनेर त हाम्रै राजनीतिक पार्टीहरूलाई त्यसरी हेर्नु पनि परेन तर उनीहरूले त्यो कुरा गर्न सक्ने क्षमता अहिलेसम्म नदेखाएको हुनाले भोलि यो सबै गफमा परिणत हुन सक्छ त्यसको एउटा पक्ष चाहिँ राम्रो छ है जस्तो भोलि सरकारमा जाने पार्टीहरू आखिर यिनै हुन् यिनले म भविष्यमा सरकारमा गएर यो गर्छु भन्ने हिसाबले यसैलाई स्केच मानेर के रेखाङ्कन गरिदिए भने चाहिँ राम्रो हो तर हामी कहाँ सरकारमा जाने भनेको फिल्म हेर्न फिल्म हलमा जाने जस्तै खाली दिमाग लिएर जाने ट्रेन्ड छ त्यहाँ जाँदाखेरि मेरो यही कमिटमेन्टहरू हुन् मेरो यो फ्रेम हो म सरकारमा गएँ भने यो गर्छु भन्ने फ्रेममा दलहरूले यसलाई आधार बनाइदियो भने चाहिँ त्यो चाहिँ पोजिटिभ बाटो हो फेरि मसँग त धेरै डिटेल्सहरू थियो हरेक पोलिटिकल पार्टीको घोषणापत्रका यी यी मागहरू कति सम्भावना देख्नुहुन्छ तपाईँहरू भनेर सोध्ने विचार थियो तर अब यो सन्दर्भै रहेन ठिकै छ एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् त्यसो भए कि अहिले मत माग्न घर घर पुगिरहेछन् नि नेताहरू तिनलाई चाहिँ ती नेताहरूलाई जनताले अथवा मतदाताले कस्तो खालको प्रतिबद्धता गराउन सक्छन् यो लोकतन्त्रमा मतदान भनेको लोकतन्त्रको अन्तिम भ्रम हो जस्तो त्यो अन्तिम विश्वास पनि हो त्यसैले कहिलेकाहीँ जनता आखिर त म कहाँ आइस मैले हो तँलाई छान्ने भन्ने बादशाहहरू घोडाबाट झरेर मान्छेका दैलामा कोही दलितलाई ढोक्दै हिँडेका छन् कोहीले के गरेका छन् मतलब जनतालाई मन जित्ने सबै कोही को अब जनतासँग एकछिन कोदो काटेको फोटो खिचेर फेसबुकमा हालेका छन् भनेको अहिले उम्मेदवारहरू अत्यन्त जनतासँग भिजेर पहिला तेल जस्तो तैरेका थिए अहिले चिनी जस्तो घुलिरहेका छन्
जनताले गर्ने प्रतिबद्धता भनेको यस्तो छ कि अब जनता आफै डिभाइडेड छ जस्तो उहाँहरूमा डिभाइडेड छ तपाईँहरूमा डिभाइडेड छ माथिका सङ्घर्षहरू कहीँ न कहीँ तलका सङ्घर्षहरूका पनि त्यसका पनि परिणामहरू हुन् अब पहिलाको तुलनामा अहिले दलहरूको आफ्नो क्रेडिबिलिटी स्वाभाविक रूपमा घटेको छ किनभने यो संविधान सभा भाग दुई हो पहिलो किनभने हिजोको संविधान सभा एउटा मान्छेहरूलाई अब नयाँ संविधान भन्छ एउटा ट्र्याक हुन्छ के हुन्छ भन्ने थियो अविश्वास बलियो थिएन विश्वास बलियो थियो अहिले अविश्वास बलियो भएको छ त्यसैले अब त्यो विश्वासकै सञ्चार गर्न पनि यहाँ समस्या के छ भनेदेखि अब जे जस्ता हुँदाखेरि पनि फेरि यिनैबाट अथवा यिनै जस्ता अरूको नयाँबाट राष्ट्रले उत्तर खोज्ने हो उत्तर खोज्नु अन्त चियाउने ढोका पनि छैन यो बाहेक अर्को विधि पनि छैन त्यसैले अब जनताले प्रतिबद्धता कायम गराउने भनेको चाहिँ जहाँ दुईवटा हो एउटा चाहिँ लोकप्रिय पोलिटिक्सको फ्रेम यो वास्तवमा जनतासँग जोडिने फ्रेम म चाहिँ दुई तिनवटा एकदम नयाँ भिन्न देख्छु क्या हाम्रो अहिलेको ट्रेन्ड क्विकली मसँग समय सिद्धि उनीहरूले अहिले प्रतिबद्धता जनाउने भनेको कम्तीमा संविधान बनाऊ संविधानमा जे जे कुरा मिल्दैनन् अहिले एकदम सजिलो बाटो के छ भने हामीसँग त्यस्तो संविधान बन्न पऱ्यो जहाँ केही मुद्दामा काङ्ग्रेस रिजर्भेसन काङ्ग्रेसका रिजर्भेसन हुन् र त्यो लिएर काङ्ग्रेस जनतामा जाओस् केही मुद्दामा माओवादीको रिजर्भेसन हुन् र त्यो कुरा लिएर माओवादी चुनावमा जाओस् केही कुरामा मधेसवादी वा अरू दलहरूका अरू पक्षहरूका हुन् तर एउटा साझा बिन्दु खोज्नु पऱ्यो अहिले घोषणापत्रको ट्रेन्ड वा पोलिटिकल पार्टीहरूको ट्रेन्ड वा पोलिटिकल पार्टीको फ्रेममा भएको अरू सिभिल सोसाइटीका मान्छेहरूको ट्रेन्ड जुटाउनेतिर छैन क्या जुट्ने बिन्दुहरू खोज्नेतिर भन्दा पनि विमतिहरू के छन् भन्नेतिर छ जस्तो मिडिया नै पनि त्यही कुरामा आकर्षित हुन्छ सिभिल सोसाइटी त्यही कुरामा आकर्षित हुन्छ के कुरामा फरक छन् जस्तो हामीले यत्रो बेर डिस्कसन गऱ्यौँ पार्टीहरूका के कुरामा समानता छन् भन्ने कुरामा गर्दै गरेन मैले भनेको त्यो जोड्ने धागोतिरलाई प्रेरित नगर्ने हो भने संविधान बन्दैन जनताले जोड्नेतिर जाऊ भन्नु पऱ्यो त्यो सुशील गोरेलाका जनताले भन्नु पऱ्यो मैले पार्टी भनेन प्रचण्डका जनताले भन्नु पऱ्यो प्रतीकजी तपाईँलाई के लाग्छ जनताले आफ्ना घर दैलोमा हुने उम्मेदवारहरूलाई अथवा पार्टीहरूलाई कस्तो खालको प्रतिबद्धता दिलाउन सक्छन् म चाहिँ यस विषयमा अलिकति जनताप्रति पनि क्रिटिकल छु जनतालाई मलाई कस्तो किसिमको नेता चाहिन्छ मलाई कस्तो किसिमको नेतृत्व चाहिन्छ मलाई कस्तो किसिमको दल चाहिन्छ भन्नेतिर भन्दा पनि फलानोले मलाई के दिन्छ फलानोको को मसँग नातदार छ फलानोले के भन्यो मेरो नजिकको मान्छे हो कि होइन होइन मैले चाहिँ भोलि यो मान्छेलाई गएर चाहिँ अप्रोच गर्न सक्छु सक्दिनँ मेरो लागि जागिर लगाइदिन्छ कि लगाइदिँदैन मलाई कुनै ठेक्का दिन्छ दिँदैन भन्ने किसिमले जनताले पहिलो चाहिँ मूल्याङ्कन त्यसरी गरेर गर्छन् कारण उसलाई त्यस्तो चासो राख्ने आम जनता पनि हुन्छन् र त्यसपछिका उम्मेदवार बार्गेन गर्ने पावर अथवा होइन बार्गेन गर्दैन उनले सोच्छन् त्यसपछिका अरू जनताहरू चाहिँ यो क्लबलाई के दियो हाम्रो क्लबलाई सहयोग गरे कि गरेन होइन मेरो घरको ढोकासम्म आइपुग्यो कि आइपुगेन मलाई नमस्ते गरी गरेन भने अर्को किसिमको जनता मलाई किनभने जनताले पनि सोच्नु पऱ्यो के चाहिएको हो कस्तो किसिमको व्यवस्था चाहिएको हो उनीहरूलाई आफ्नो अधिकार चाहिएको हो कि होइन अरू सबै अधिकार कसैलाई सुम्पिदिएर चाहिँ त्यसरी चलाओस् देश भन्ने चाहेको हो भने त्यही अनुसार सोच्नु पऱ्यो मेरो अधिकारसहित चाहिँ मैले चाहिँ अधिकार पाउनुपर्छ र भोलि मेरो छोरो जोसुकै जस्तोसुकै लेभलको भए पनि यो देशको प्रधानमन्त्रीसम्म बन्न सक्छ भन्ने किसिमको व्यवस्था चाहिएको हो भने त्यही अनुसार अगाडि बढ्नु पऱ्यो म सिद्धि मेरो समय सिद्धियो तर पनि जाँदा जाँदै क्विकली तपाईँ यो आउने निर्वाचनमा कुनै कुन दलले बहुमत ल्याउँछ जस्तो लाग्छ किसिमजीले तपाईँले अघिल्लो वर्ष आकलन गरेको कसैले मिलाउनु भएको थियो कसैले बहुमत ल्याउँदैन कसैले बहुमत ल्याउँदैन 1-2-3 लिस्ट गर्दाखेरि पहिलो दोस्रो तेस्रो को हुनसक्छ तपाईँको विचारमा क्लोज हुन्छन् कङ्ग्रेस र माओवादी कङ्ग्रेस एक नम्बर हुन्छ तर थोरै भोटले मात्र हुनसक्छ त्यसपछि ए माओवादी हुन्छ अलिकति पछाडि एमाले हुन्छ मेरो विचार म चाहिँ माओवादी पहिलो हुन्छ काङ्ग्रेस दोस्रो हुन्छ एमाले तेस्रो हुन्छ भन्न चाहन्छु तपाईँहरूको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद धन्यवाद आजका हाम्रा अतिथिहरू कृष्ण ज्वाला देवकोटा र प्रतीक प्रधानसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफटक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको अङ्कबाट बिदा दिनुहोस् नमस्ते